मर्निङ, नमस्ते टु एभ्रीवन। वेलकम टु मेधावी। म प्रेम यादव, तपाईहरुको फिजिक्स टिचर मेधावीमा तपाईहरुलाई स्वागत गर्दछु। हामी त्यो बायोट-साभार्ट ल पढ्यौं अनि त्यसको एप्लिकेसनहरु पढ्यौं। अब यहाँदेखि हामी सुरु गर्ने छौं एम्पियर सर्किटल ल। ल ढिलो नगरी कक्षा सुरु गर्ने छौं। अब यो पढ्दै थियौं हामी, अहिलेसम्म के पढ्दै थियौं? बायोट-साभार्ट ल को एप्लिकेसनहरु। यहाँ हाम्रो बायोट-साभार्ट ल सकिन्छ, हैन? अब यहाँबाट फेरि एउटा अर्को ल, एम्पियर सर्किटल ल सुरु हुन्छ। भनेपछि एम्पियर सर्किटल ल ले के भन्छ भने it states that the line integral of the magnetic field around any closed path in free space is equal to mu naught times total current enclosed by the path। के भनिरहेछ भने यदि कुनै कन्डक्टरमा आई करेन्ट फ्लो भयो भने थाहा छ हामीलाई त्यो करेन्टले गर्दा त्यसको वरिपरि म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। अनि यदि स्ट्रेट कन्डक्टर छ भने त्यसको वरिपरि जुन म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ त्यो सर्कुलर डाइरेक्सनमा हुन्छ। त्यसको म्याग्नेटिक लाइन्स के हुन्छ? फिल्ड लाइन्स के हुन्छ? सर्कुलर हुन्छ। यस्तो सर्कुलर रूपमा जेनेरेट भयो म्याग्नेटिक फिल्ड। भएपछि अब हामी के गर्छौं? त्यसको एउटा लूप फर्म गर्छौं, इमेजिनरी लूप। मानौ कि यो कन्डक्टर एउटा आई थियो, एउटा कन्डक्टर स्ट्रेट थियो, त्यसमा आई करेन्ट फ्लो भइरहेछ अनि त्यो कन्डक्टरले गर्दा वरिपरि म्याग्नेटिक फिल्ड बी जेनेरेट भएछ भने हामी त्यो कन्डक्टरको वरिपरि एउटा लूप लियौ भने यसरी के गर्यो? एउटा लूप लियो। लूप लिएको छ पहिलादेखि नै, हैन? अनि यो लूप लिएपछि यहाँ पनि सबैमा म्याग्नेटिक फिल्ड छ भनेपछि यो लूप हामी जब लिन्छौं, यो लूपमा जति पनि म्याग्नेटिक फिल्ड छ नि त्यसलाई यदि इन्टिग्रेट गर्यौ, यो लूप वाला पार्टमा जति पनि म्याग्नेटिक फिल्ड छ, यहाँ चारैतिर म्याग्नेटिक फिल्डहरु छन् यो कन्डक्टरले गर्दा, त्यो म्याग्नेटिक फिल्डको यदि हामी इन्टिग्रेसन निकाल्छौं पुरै लूपमा, लाइन इन्टिग्रल निकाल्छौं भने त्यो कति आउँछ भने हाम्रो म्यु नट आई टाइम्स आउँछ, हैन? म्यु नट टाइम्स करेन्ट फ्लोइङ थ्रु द लूप। भनेपछि यो लूपले एउटा करेन्ट इन्क्लोज गर्यो नि त, यो लूपबाट कति करेन्ट फ्लो भइरहेछ? लूपको भित्रबाट, भित्री भागबाट आई करेन्ट फ्लो भइरहेछ किनकि यो लूपको भित्रबाट नै त्यो कन्डक्टर गएछ नि, हैन? भनेपछि यो लूपले जति करेन्टलाई इन्क्लोज गरिरहेछ त्यति करेन्टको म्यु नट टाइम नै के हुन्छ? हाम्रो म्याग्नेटिक फिल्डको इन्टिग्रेसन हुन्छ, त्यो लूपको इन्टिग्रेसन, हैन? त्यही कुरा हामी यहाँ म्याथमेटिकल हिसाबले पनि हेर्न सक्छौं। यो अर्को टाइपको इन्टिग्रेसन हो भनेपछि यो यहाँ इन्टिग्रेसनको साइनमा एउटा सर्कल दिएको छ, लूप दिएको छ। त्यसको मतलब के? हामी इन्टिग्रेसन मात्र लूपमा गर्छौं। जस्तै यो लूपमा छ, यही लूपमा पुरै यसलाई इन्टिग्रेट गर्छौं यस्तो, हैन? भनेपछि लाइन इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड कसको रिस्पेक्टमा? लेन्थको रिस्पेक्टमा। लूपको जति लेन्थ छ त्यो लेन्थ भरि नै यदि इन्टिग्रेट गर्यो भने हामीले के पाउँछौं? कति क्वान्टिटी आउँछ? म्यु नट टाइम्स अफ करेन्ट इन्क्लोज्ड बाइ द लूप। हाम्रो लूपले जति करेन्टलाई इन्क्लोज गर्छ के हुन्छ? त्यसको म्यु नट टाइम्स हामी पाउँछौं यदि म्याग्नेटिक फिल्ड त्यो लूपमा हामी इन्टिग्रेट गर्यौं भने। ल अब यसको प्रुफ हामी हेर्ने छौं। कन्सिडर अ सेटअप। हामीले यहाँ फिगरमा जस्तै हेरेका छौं, हैन? यो फिगरमा एउटा कन्डक्टर छ, कन्डक्टरले आई करेन्ट फ्लो गरिरहेछ अनि यसको एउटा आर डिस्टेन्समा, ओ देखि लिएर आर डिस्टेन्समा के गरे? एउटा लूप कन्सिडर गर्यौं। लूप भनेको सर्कुलर रूप हामी यहाँ लिएछौं, हैन? सर्कुलर रूप लियौं। यो लूपमा एउटा डीएल लेन्थ हामी कन्सिडर गर्यौं। डीएल लेन्थ, लूपको एउटा लेन्थ, सानो लेन्थ डीएल कन्सिडर गर्यौं। अनि यो लेन्थमा के छ? यो लूप भरि नै हामी कहाँ लिएछौं? जहाँ म्याग्नेटिक फिल्ड चारैतर्फ छ। भनेपछि यो पुरै लूप भरि म्याग्नेटिक फिल्ड छ भने यो डीएल लेन्थमा पनि म्याग्नेटिक फिल्ड हुन्छ, हैन? भने त्यो डीएल लेन्थमा जति म्याग्नेटिक फिल्ड छ लूपको त्यहाँ हामी के लियौं? त्यसलाई डीबी मान्यौं, हैन? भनेपछि हामी यसलाई डीबी मान्यौं। अब यो डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड हुन्छ, हैन? यो डीएल मा म्याग्नेटिक फिल्डको डाइरेक्सन कता के हो? हाम्रो यस्तो छ, हैन? अब यो डीएल केही होइन,
यस्तै लिइसकेपछि हामी के गर्छौँ यसमा एम्पियर सर्किट ल लगाउँछौँ। जस्तै अब द डाइरेक्सन अफ बी एन्ड डिएल आर सेम। यहाँ के छ हाम्रो, यहाँ मैले भनेको छु कि सर्कलमा हामी लुप लिइरहेछौँ अनि सर्कलमा एउटा टेन्जेन्ट तान्दाखेरि हामीले के दिन्छ, म्याग्नेटको डाइरेक्सन दिन्छ हैन, किनकि हामी म्याग्नेटिक फिल्डको लुप लिइरहेछौँ हैन। भनेपछि यो लुपमा यो डिएल जुन छ, यो डिएल को डाइरेक्सन पनि यो म्याग्नेटिक फिल्डको डाइरेक्सनसित नै मर्ज गर्छ। भनेपछि दुवैको डाइरेक्सन के हुन्छ, सेम हुन्छ, किनकि यो डिएल जुन छ हाम्रो म्याग्नेटिक फिल्डमा जुन बनाइएको लुप हो त्यसैमा त हामी यो डिएल त्यसैको त पार्ट न हो हैन। भनेपछि यो डिएल को डाइरेक्सन र म्याग्नेटिक फिल्डको डाइरेक्सन सेम हुन्छ यस्तो केसमा हैन। अनि यसरी भएपछि त्यसको दुवैको बीचको एंगल 0 डिग्री छ। अनि के गर्यो, यसलाई डट प्रोडक्टले लाइन इन्टिग्रल लिनु पर्यो। भनेपछि भेक्टर बी हामी के मानेछौँ, म्याग्नेटिक फिल्ड भेक्टर बी हो। भेक्टर बी डट डिएल भेक्टर इज इक्वल टू डट लिने बित्तिकै cos थीटा आउँछ। दुवै बीचको एंगलले यहाँ cos थीटा आयो, फ्याक्टर आयो, तर दुवै बीचको एंगल 0 छ भने थीटाको ठाउँमा 0 राख्छौँ। राखेपछि cos 0 को भ्यालु 1 आउँछ भने लाइन इन्टिग्रल अफ बीडीएल इज इक्वल टू बी त कन्स्टेन्ट हो, हाम्रो लुपमा चारैतिर म्याग्नेटिक फिल्ड कन्स्टेन्ट हो। अनि बी कमल लियौँ, बाहिर आयो। त्यसो भए लाइन इन्टिग्रल अफ डिएल इज इक्वल टू कति हुन्छ भने हामी नेक्स्ट स्लाइडमा हेर्दाखेरि डिएल को लाइन इन्टिग्रल निकाल्दाखेरि वी हैव डिएल को लाइन इन्टिग्रल निकाल्दाखेरि हाम्रो यति पाउँछौँ। स्लाइडमा हेर्दाखेरि हाम्रो यसको लाइन इन्टिग्रल निकाल्नु छ हैन। भनेपछि b इज इक्वल टू b हामीले यो डिएल एउटा सर्कलमा लिएछौँ हैन। भनेपछि यो पुरै लुपको लागि हामी लाइन इन्टिग्रल निकालिरहेछौँ। अनि एउटा स्मल पार्ट के कन्सिडर गर्छौँ, डिएल कन्सिडर गर्छौँ भने हामी पुरैलाई इन्टिग्रेट गर्दाखेरि के हुन्छ, यसको इन्टिग्रेसन 2πr हुन्छ। पुरै सर्कमफेरेन्स हुन्छ नि त, किनकि यस पुरै एउटा सर्कमफेरेन्सको हामी पार्ट लिए थियौँ त्यहाँ हैन। भनेपछि हाम्रो यति आयो b इन्टु 2πr डिएल को इन्टिग्रेसन गर्दाखेरि। अब नेक्स्ट स्लाइडमा जान्छौँ। अनि यो के सित इक्वल हुन्छ त, म्यु नट आई सित इक्वल हुन्छ। भनेपछि हाम्रो यहाँबाट के थाहा पायो भने यो जुन पार्ट हामी इन्टिग्रेट गरेर आएको छ त्यो के सित इक्वल हुनु पर्यो, म्यु नट आई सित इक्वल हुनु पर्यो। यही हाम्रो एम्पियर सर्किट लले भनेको छ। भनेपछि यहाँबाट एकचोटि अझ सल्भ यसलाई गर्दाखेरि यसलाई के गर्यो, मैले यहाँ सल्भ गरेँ भने b इज इक्वल टू म्यु नट आई बाई 2πr हुन्छ नि त हैन। यसलाई यता सल्भ गर्दाखेरि b इज इक्वल टू म्यु नट आई बाई 2πr हुन्छ। अब नेक्स्ट स्लाइडमा जाऊ। नेक्स्ट स्लाइडमा जाँदाखेरि हामीले त्यही पाएको थियौँ हैन। वी नो दैट मैग्नीट्यूड अफ द मैग्नेटिक फील्ड एट पॉइंट P at a perpendicular distance r from this current carrying conductor is given by b is equal to mu naught I by 2πr हैन। अब सो mu naught I by 2πr को लाइन इन्टिग्रल dl हैन। भनेपछि के गर्यौं हामी, अब b को ठाउँमा mu naught I by 2πr ले रिप्लेस गर्छौं अनि यो dl को के गर्छौं हामी, क्याल्कुलेसन गर्छौं, इन्टिग्रेसन गर्छौं। इन्टिग्रेसन गरेपछि कति आउँछ त हाम्रो, म्यु नट आई बाई 2πr। यो फेरि डिएल को इन्टिग्रेसन कति आयो, 2πr आयो। 2πr ले 2πr कट्यो, फेरि अन्तमा कति आयो, म्यु नट आई आयो हैन। भनेपछि हाम्रो यो हामी यहाँबाट सुरु गरेका थियौं, लाइन इन्टिग्रल अफ भेक्टर बी डट डिएल भेक्टरबाट सुरु गरेका थियौं अनि अन्तमा आयौं फेरि म्यु नट आई हैन।
जुन हाम्रो लेफ्ट साइडबाट सुरु गर्यौं अनि राइट साइड प्राप्त गर्यौं भनेपछि हाम्रो एम्पियर सर्क्युटल ल यहाँबाट प्रुभ भइरहेछ। हामीले प्रुफ आइसक्यो हैन। अब दिस इज द एम्पियर सर्क्युटल ल व्हिच सोस दैट मैग्नेटिक फील्ड इज इंडिपेंडेंट ऑफ आर दैट इज साइड ऑफ पाथ हैन। यसरी हामी के गर्यौं यहाँबाट के थाहा पायौं भने एम्पियर ल साइज र पाथमा डिपेन्ड गरिरहेको छैन। के को साइज? हाम्रो लुपको साइज। जस्तै यहाँ हामी कुनै पनि लुपको कति पनि साइज रेडियस जति पनि बढाए पनि हैन, यो रेडियसलाई हामी यहाँसम्म लिदियौं अनि अर्को लुप ठुलोवाला खिच्यौं भनेपछि हाम्रो जुन एक्सप्रेसन आइरहेछ यहाँबाट त्यसले म्यु नट र आई त्यो आरमा थोरै डिपेन्ड गरिरहेछ भने हाम्रो यसको साइजमा पनि यो डिपेन्ड गर्दैन म्याग्नेटिक फिल्ड अनि केमा डिपेन्ड गर्दैन शेपमा। जस्तै यहाँ त सर्कल लिएको थियो हामी यहाँ स्क्वायर पनि लुप लिन सक्छौं त्यसमा पनि रिजल्ट सेमै आउँछ भने त्यो हाम्रो म्याग्नेटिक फिल्ड यो केसमा शेप र साइजमा लुपको डिपेन्ड गरिरहेको छैन। अब लागौं अर्को स्लाइडतिर। अर्को स्लाइडमा छ एप्लिकेशन्स अफ एम्पियर्स ल। हामीले त पढ्यौं अब एम्पियर्स ल के हो भनेर हामी त्यसको प्रुफ पनि हेर्यौं। अब यसको एप्लिकेसन केमा युज हुन्छ त के निकाल्नमा हुन्छ। अब यहाँ हेर्दाखेरि फर्स्टमा छ म्याग्नेटिक फिल्ड ड्यू टु स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टर। एउटा स्ट्रेट लाइन के छ कन्डक्टर छ हाम्रो, यो स्ट्रेट कन्डक्टरमा करेन्ट आई फ्लो भइरहेछ। करेन्ट आई फ्लो हुँदाखेरि अब यसको मद्दतले हामी यहाँबाट म्याग्नेटिक फिल्ड निकाल्छौं कि स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरले गर्दा म्याग्नेटिक फिल्ड कुनै एउटा पोइन्ट पी मा म्याग्नेटिक फिल्ड कति जेनेरेट भइरहेछ भने हामी पत्ता लगाउँछौं। के को प्रयोग गरेर पत्ता लगाउँछौं? अहिले लगाउँछौं हामी एम्पियर्स सर्क्युटल ल को सहायताले पत्ता लगाउँछौं। पहिला हामी बायोट साभार्ट लमा पनि एउटा स्ट्रेट करेन्ट क्यारिङ कन्डक्टरको लागि म्याग्नेटिक फिल्ड निकालेको थियौं एट पोइन्ट पी। अब हामी यो एम्पियर सर्क्युटल ल लगाएर यही कुरालाई फेरि निकाल्छौं हैन। त्यसो भए यहाँ हामीले कन्डिसन थाहा भयो। यो सर्कलको सेन्टर हो लुपको। एउटा के गर्यो कन्डक्टर थियो जसले करेन्ट आई फ्लो गराइरहेछ, यसमा एउटा लुप लियो जसको रेडियस आर छ स्मल आर अनि यो लुपको कुनै एउटा पोइन्ट पी मा जहाँ हामीलाई के गर्नु छ म्याग्नेटिक फिल्ड निकाल्नु छ त्यही पी पोइन्टबाट हुने गरी एउटा लुप खिच्यौं जुन सर्कुलर छ जसको रेडियस आर हो अनि यो पोइन्टमा एउटा करेन्ट एलिमेन्ट डीएल लियौं, यो डीएल लिएछौं अनि यहाँ यो जब डीएल मा हामी टेन्जेन्ट तान्छौं नि त्यसैले के दिन्छ हाम्रो म्याग्नेटिक फिल्डको डाइरेक्सन दिन्छ। यति कुरा हामीलाई थाहा भयो। अब यसमा के गर्यो एम्पियरको ल लगायो, एम्पियरको सर्क्युटल ल जुन छ हाम्रो लगायो। त्यस्तो लगाउँदाखेरि हामीले के पाउँछ यहाँ लाइन इंटीग्रल अफ भेक्टर बी डट टीएल भेक्टर इज इक्वल टू म्यु नट आई हुन्छ। यही कुरामा एम्पियर लले भन्छ हैन, त्यो कुरा हामी यहाँ लागिरहेछौं। यस्तो गर्दाखेरि यसको डट प्रोडक्टको रिजल्ट बीडीएल cos थीटा इज इक्वल टू म्यु नट आई। नेक्स्ट स्लाइडमा हेर्दाखेरि लाइन इंटीग्रल बीडीएल cos 0 डिग्री इज इक्वल टू म्यु नट आई। अब cos 0 डिग्री किनकि मैले भनेको थिएँ म्याग्नेटिक फिल्ड र करेन्ट एलिमेन्ट डीएल को हाम्रो डाइरेक्सन दुवैको सेम हुन्छ। के को केसमा हाम्रो म्याग्नेटिक लुपको केसमा हैन, यहाँ दुवैको डाइरेक्सन सेम हुन्छ। अनि फेरि लाइन इंटीग्रल बीडीएल cos 0 इज इक्वल टू म्यु नट आई। यस्तो cos 0 को मतलब 1 भनेपछि बी लाइन इंटीग्रल अफ डीएल इज इक्वल टू म्यु नट आई। डीएल के हो यो पुरै लुपमा इंटीग्रेसन भइरहेछ डीएल को भनेपछि यसको पुरै लुपको कति हुन्छ लम्बाई मतलब त्यसको सर्कमफरेन्स कति हो भयो 2 पाई आर भनेपछि यो डीएल को इंटीग्रेसन बी 2 पाई आर इज इक्वल टू म्यु नट आई भनेपछि यहाँबाट बी को भ्यालु कति आउँछ हाम्रो बी को भ्यालु आउँछ म्यु नट आई बाइ 2 पाई आर। यो हाम्रो के भयो एम्पियर ल को प्रयोग गरेर हामी कुनै पोइन्ट पी मा यो करेन्ट आई
कुनै एउटा स्ट्रेट कन्डक्टरमा फ्लो भइरहेको छ भने त्यसले पी पोइन्टमा कति म्याग्नेटिक फिल्ड दिइरहेछ भन्ने कुरा पत्ता लगायौँ के को प्रयोग गरेर एम्पियर सर्किटल लको प्रयोग गरेर हामी पहिला बायोट साभार्ट लको प्रयोग गरेर पनि पत्ता लगाएको थियौँ अनि त्यसमा पनि यही रिजल्ट आएको थियो हैन ल अब दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर म्याग्नेटिक फिल्ड एट अ पोइन्ट ड्यू टु अ करेन्ट क्यारिङ स्टेट कन्डक्टर यो हाम्रो प्रुफ भयो अब हामी लाग्छौँ नेक्स्ट स्लाइडमा जान्छौँ अब एम्पियर्स लको के हाम्रो हो सेकेन्ड एप्लिकेसनमा के छ भने म्याग्नेटिक फिल्ड एट अ पोइन्ट अन द एक्सिस अफ अ करेन्ट क्यारिङ लङ सोलोनाइडको लागि के गर्छौँ हामी त्यसको एक्सिसमा कति हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट भइरहेछ भन्ने कुरा हामी पत्ता लगाउँछौँ हैन के को मद्दतले एम्पियर सर्किटल लकै मद्दतले हैन त्यसो गर्नको लागि एउटा सोलोनाइडलाई के गरिएको छ यस्तो काटिएको छ बीचबाट हैन अनि यो कट गरिसकेपछि हाम्रो इन्टरनली पार्ट हेर्न पाउँछौँ अब यो हाम्रो क्रस सेक्सनल एरिया अफ टर्न्स अफ यो सोलोनाइड हो हैन यो सोलोनाइडको पुरै वायरहरूको क्रस सेक्सन एरिया यहाँ काटिएको हामी हेर्न सक्छौँ यो साइडमा पनि त्यस्तै हैन अनि हामीलाई थाहा छ सोलोनाइडको मा जब करेन्ट फ्लो हुन्छ त्यसको बीचमा टुबुलर पार्टमा हाम्रो म्याग्नेटिक फिल्ड लाइन्सहरू त्यो प्यारलल हुन्छ हैन अनि मात्र म्याग्नेटिक फिल्ड लाइन्सहरू टुबुलर भागमा हुन्छ भने मात्र त्यहाँ के हुन्छ हाम्रो भित्री भागमा मात्र म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ तर आउटसाइड के हुन्छ हाम्रो आउटसाइडमा सोलोनाइडको लागि के हुन्छ आउटसाइडमा हाम्रो म्याग्नेटिक फिल्ड हुँदैन त्यसमा नेग्लिजिबल म्याग्नेटिक फिल्ड हुन्छ अनि यो कुरा हामीलाई थाहा छ अब के गर्यौं हामी त्यो जुन करेन्ट एलिमेन्टहरू छ नि करेन्ट एलिमेन्ट मतलब जुन हाम्रो यो काटियो भाग होइन त्यो टर्नहरू हैन यो टर्नहरू धेरै टर्नहरू छ यो लुपमा एउटा के गर्यौं केही टर्नहरूको एउटा लुप लियौं के गर्यौं त्यो टर्नहरूलाई केही टर्नहरूलाई हामी के गर्यौं लुपले इन्क्लोज गर्यौं त्यो लुप कुन हो एबीसीडी हैन एबीसीडी एउटा लुप हो जसले हामी टर्नले इन्क्लोज गर्यौं मानौ कि यो डीसी को कति हो एल लेन्थ हो हैन अब यस्तो गरिसकेपछि के भनेको छ यहाँ हैविङ नम्बर अफ टर्न्स पर युनिट लेन्थ एन पर युनिट लेन्थमा सोलोनाइडको पर युनिट लेन्थमा स्मल एनबाट टर्न्सहरू थियो हैन एन टर्न्स पर युनिट लेन्थ थियो त्यसको रेडियस कति थियो सोलोनाइडको रेडियस ए थियो मतलब यो मानौ कि सेन्ट्रल लाइन तपाईको एक्सिस होइन यो हाम्रो ए हो रेडियस सोलोनाइडको अब एन्ड करेन्ट आई इन इच टर्न अनि आई करेन्ट प्रत्येक टर्नमा कति करेन्टहरू फ्लो भइरहेको छ आई करेन्ट फ्लो भइरहेको छ त्यस्तो हामीलाई इन्फर्मेसन थाहा छ एम्पियरन लुप इन एबीसीडी इज कन्सिडर्ड वेयर एबी इज इक्वल टु एल हामी के लिएछौँ यो एउटा क्लोज लुप लिएछौँ जसमा केही टर्न्सहरू इन्क्लोज गरिएका छन् ती टर्न्सहरूमा आई करेन्ट सबै टर्न्सहरूमा फ्लो भइरहेका छन् भनेपछि यसमा पनि त्यो आई करेन्ट यसमा पनि आई करेन्ट यसमा पनि आई करेन्ट सबैमा आई करेन्ट फ्लो भइरहेछ अनि त्यो टर्न्सहरू कतिबाट छ एन नम्बरसम्म छ हैन एन नम्बर मतलब पर युनिट लेन्थ त्यो टर्न्सको डेन्सिटी कति हो एन हो स्मल एन भनेपछि यदि पर युनिट लेन्थमा एन टर्न्स छ स्मल एन टर्न्स छ भने यहाँदेखि लिएर यहाँसम्मको लेन्थ हामी कति मानेका छौँ एल मानेका छौँ भनेपछि यहाँदेखि लिएर यहाँसम्म कतिवटा टर्न्स हुन्छ एनएल टर्न्स हुन्छ हैन अनि एनएलबाट टर्न्स आयो एउटा टर्न्समा आई करेन्ट फ्लो हुन्छ भने यो एनएल टर्न्समा कति करेन्ट फ्लो भयो एनएलआई भयो अब यो हामीलाई इन्फर्मेसन थाहा भयो के गर्यौं त्यो लुपमा हामी अब लगाउँछौं एम्पियर्स ल
त्यो लगाउँदाखेरि के भन्छ यसले द लाइन इन्टिग्रल भेक्टर बी ओभर दिस लुप यो एबीसीडी लुपमा लाइन इन्टिग्रल डीएल को रिस्पेक्टमा लगायो भने एउटा स्मल लेन्थ यहाँ कुनै एउटा डीएल लियौ यो हाम्रो सोलेनोइडको लेन्थ भयो हैन यस्तो लिँदाखेरि के पाउँछौँ हामी लुपमा लगाउँदाखेरि हामीलाई यो एबी बीसी अनि सीडी अनि डीएल लाइनमा पालै लगाएर सबैलाई कम्बाइन गर्नुपर्छ जोड्नुपर्छ भनेपछि पुरै लुपको आउँछ हैन यस्तो गरेपछि फर्स्टमा एबी लेन्थको लागि हामी एबी को लागि एम्पियर्स ल लगाउँछौँ त्यसको लागि पनि ए देखि बी सम्म मिलिमिटर राख्छौँ हैन अनि बी भेक्टर डट डीएल भेक्टर फेरि बीसी को लागि बी देखि सी लिमिट राख्छौँ यहाँ बी देखि के राखिएको छ सी फेरि त्यही प्लस सी देखि डी लिमिट राख्छौँ हैन सी देखि फेरि के राखियो डी लिमिट राखियो अनि बी र डीएल को प्रोडक्ट डट प्रोडक्ट लियो अनि फेरि ए देखि डी सम्म यसको लागि पनि के गरियो हामी लिमिट राखेर इन्टिग्रेट गरियो अब वेयर त्यसमा के हेरिन्छ भने यो एबी जुन लिमिट छ नि एबी लेन्थको लागि जुन हामी इन्टिग्रेसन लाइन इन्टिग्रेसन निकालिरहेछौँ त्यसमा हेर्दाखेरि हाम्रो जुन लुपको लेन्थ लिएको छ डीएल हैन त्यो लेन्थ हामीले पढेका छौँ कि लुपमा यदि डीएल हामी लेन्थ लिन्छौँ भने त्यसमा तपाईको एम्पियर लुपमा त्यो लिन्छौँ भने त्यसको लुपको डीएल को डाइरेक्सन अनि त्यसमा हुने म्याग्नेटिक फिल्डको डाइरेक्सन सेमै हुन्छ त्यो पहिलादेखि हामी त्यो मान्दै आइरहेछौँ हैन यसमा यस्तो हेर्दाखेरि पनि यो म्याग्नेटिक फिल्ड लाइन्सहरुको डाइरेक्सन यस्तो होरिजोन्टली छ हैन सोलेनोइडमा त त्यस्तै हुन्छ अनि यो लेन्थ एबी को डाइरेक्सन पनि यस्तो होरिजोन्टली छ भने यहाँ जुन हामी एउटा डीएल लिन्छौँ कुनै कन्सिडर गर्छौँ प्वाइन्ट त्यो डीएल सित म्याग्नेटिक फिल्डको डाइरेक्सन सेमै हुन्छ हैन भनेपछि दुवैको प्रोडक्ट लिँदाखेरि हामीले के पाउँछौँ cos थीटा पाउँछौँ मानौ कि तिनीहरू बीचको एंगल थीटा हो तर थीटा एंगल त छैन त्यहाँ त 0 डिग्री एंगल छ भने थीटाको ठाउँमा हामी 0 डिग्री रिप्लेस गर्छौँ अनि एबी जुन ब्रान्च छ त्यसको लागि हाम्रो यो cos 01 दिन्छ त्यसको लागि हाम्रो कति आउँछ इन्टिग्रेसन बीएल आउँछ हामी के मानेछौँ यो ए देखि लिएर बी लेन्थलाई एल मानेछौँ नि यता सीडी को लेन्थ एल भने एबी को लेन्थ पनि सेमै हुन्छ यो हाम्रो डीएल लाई इन्टिग्रेट गर्यौं ए देखि बी सम्म भने हाम्रो एल पायौं अनि बीएल आयो हैन यो एबी ब्रान्चको लागि भयो अब फेरि बीसी ब्रान्चको लागि पनि हेर्दा बीसी ब्रान्चको लागि हेर्छौं भने के छ यहाँ हाम्रो म्याग्नेटिक फिल्ड लाइन यहाँ गइरहेछ हैन तर म्याग्नेटिक फिल्ड लाइन यो होरिजोन्टली गइरहेछ एक्सिस सित प्यारलल हुने गरी तर यो बीसी ब्रान्च म्याग्नेटिक फिल्ड को प्यारलल त्यो परपेन्डिकुलर छ कि छैन म्याग्नेटिक फिल्ड को परपेन्डिकुलर छ हेरिरहेछ सिधै भनेपछि यहाँ यदि हामी डीएल लियौं अब अर्को ब्रान्चमा गइरहेछौं भने अर्को डीएल लिनु पर्यो त्यसको लागि हैन यहाँ यदि डीएल लियौ भने हाम्रो म्याग्नेटिक फिल्ड को डाइरेक्सन यो डीएल सित परपेन्डिकुलर हुन्छ किन यस्तो भइरहेछ सोलेनोइडमा के हुन्छ कि जहाँ पनि हाम्रो भित्री पार्टमा जुन म्याग्नेटिक फ्लो हुन्छ म्याग्नेटिक लाइन्सको फ्लो त्यसको डाइरेक्सन एक्सिस सित होरिजोन्टली प्यारलल हुन्छ हैन भने त्यही भएकै कारणले गर्दा यो केसमा त हाम्रो 0 डिग्री थियो एंगल दुवैको बीच तर यो केसमा लिँदाखेरि त्यो सीबी को केसमा लिँदाखेरि हाम्रो एंगल दुवैको बीचमा 90 डिग्री हुन्छ तर पहिला हामी सर्कुलर लुप बनाउँदै थियौ अनि त्यहाँ लिँदै थियौ कोइलले गर्दा जुन हाम्रो म्याग्नेटिक फिल्ड जेनेरेट हुँदै थियो त्यहाँ कुनै पनि ठाउँमा डीएल र बी को डाइरेक्सन 0 हुन्थ्यो तर सोलेनोइड को केस अलग छ यहाँ म्याग्नेटिक फिल्ड को डाइरेक्सन होरिजोन्टली प्यारलल भएको कारणले गर्दा होरिजोन्टल भएको कारणले गर्दा एउटा पार्ट सित 0 डिग्री अर्को पार्ट सित 90 डिग्री डीएल सित एंगल बनाइरहेछ समझमा आयो अब यसरी लिँदाखेरि
हामी के को लागि लिँदैछौँ बीसी ब्रान्चको लागि बीसी ब्रान्चमा म्याग्नेटिक फिल्ड अनि त्यो डीएल जुन लेन्थ लिएछौँ स्मल लेन्थ त्यसको बीचको एंगल 90 डिग्री अनि त्यसको डट प्रोडक्ट लिँदा बी डट डीएल लिँदाखेरि के हुन्छ cos 90 आउँछ एंगल हैन त cos 90 को भ्यालु 0 हुन्छ भनेपछि यो बीसी मा जब हामी त्यो म्याग्नेटिक फिल्ड र डीएल को डट प्रोडक्ट लिएर लाइन इन्टिग्रल निकाल्छौं हाम्रो भ्यालु 0 दिन्छ हैन त्यस्तै यहाँ एडी सँग पनि यहाँ पनि एउटा डीएल कन्सिडर गरियो भने हाम्रो म्याग्नेटिक फिल्ड यो डीएल को डाइरेक्सन सित के छ परपेन्डिकुलर छ भने एडी को लागि एडी ब्रान्च को लागि पनि म्याग्नेटिक फिल्ड र डीएल को डट प्रोडक्ट को लाइन इन्टिग्रल निकाल्दाखेरि त्यसको भ्यालु पनि 0 आउँछ त्यसैले यहाँ लेखिएको छ त्यो बीसी ब्रान्च इज इक्वल टु सीडी ब्रान्च इज इक्वल टु एडी ब्रान्च 0 भनेको यो बीसी ब्रान्च अनि एडी ब्रान्च त 0 छ हामीलाई थाहा भयो भर्खर मैले भने एक्सप्लेन गरे तर फेरि यो सीडी ब्रान्च किन 0 यो पनि 0 किन त मैले पहिला नै भनेको थिए कि सोलेनोइड को बाहिरीको जुन म्याग्नेटिक फिल्ड हुन्छ त्यो 0 हुन्छ बाहिर म्याग्नेटिक फिल्ड हुँदैन हैन हुन्छ पनि त नेग्लिजिबल हुन्छ त्यसलाई हामी 0 कन्सिडर गरेर हिँड्न सक्छौं हैन भनेपछि यो बाहिरी यो लूप को पार्ट जुन छ सीडी वाला ब्रान्च त्यो त हाम्रो सोलेनोइड को बाहिरी साइडमा परिरहेछ आउट साइडमा गइरहेछ भने आउट साइडमा त म्याग्नेटिक फिल्ड 0 हुन्छ त्यहाँ म्याग्नेटिक फिल्ड नै 0 हुन्छ बी 0 गरिदियो भने अनि इन्टिग्रेसन निकाल्यो भने भ्यालु पनि 0 आउँछ त्यसैले हाम्रो मात्र एडी ब्रान्च एबी ब्रान्च जुन छ त्यसको लागि मात्र इन्टिग्रेसनको रिजल्ट बीएल आयो अन्यथा यो तीनैवटा रिमेनिङ जुन ब्रान्च छ नि उनीहरुको लागि हाम्रो भ्यालु के आयो 0 आयो अब त्यही एउटा रिजन दियो छ यस्तो गर्दाखेरि हाम्रो यो टोटल लूपमा लाइन इन्टिग्रल लिँदाखेरि रिजल्ट आयो बीएल सम गर्दाखेरि अब चारैजनालाई निकाल्ने अनि सबैले सम गर्ने तब पुरै लूपको आउँछ भने चारैलाई निकाल्दाखेरि तीनवटालाई त 0 नै आएको थियो एउटा ब्रान्चको लागि मात्र बीएल आएको थियो अनि हाम्रो समको रिजल्ट बीएल आउँछ भनेपछि त्यो म्याग्नेटिक फिल्ड लाई एउटा हाम्रो रेक्टेंगुलर लूप लिएर इन्टिग्रेट गर्दाखेरि हाम्रो भ्यालु के आयो बीएल आयो अब यो आयो हैन यो बीएल हो अब फर एबीसीडी लूप नाउ करेन्ट इन्क्लोज्ड बाइ द लूप एबीसीडी इज इक्वल टु एनएलआई मैले पहिला नै भनेको थिए कि हाम्रो पर युनिट टर्न पर युनिट लेन्थमा हाम्रो नम्बर अफ टर्न्स कति छ स्मल एन छ अनि हामीले कति लेन्थको टर्नलाई कति लेन्थको सोलेनोइडलाई हामी लिएछौं लूपमा एल लेन्थको हैन भनेपछि एल लेन्थमा एनएल वाटा टर्न आउँछ अनि जब एनएल वाटा टर्न आउँछ भने प्रत्येक टर्नमा के भइरहेछ आई करन्ट फ्लो भइरहेछ भने टोटल करन्ट कति हुन्छ त्यो लूपमा टोटल कति करन्ट फ्लो भयो त अब हैन एउटामा आई वाटा भइरहेछ भने एनएल वाटा टर्नमा एनएल इन्टु आई करन्ट फ्लो हुन्छ भनेपछि हाम्रो लूपमा टोटल करन्ट एनएल आई फ्लो भइरहेछ अनि एम्पियर लले के भन्छ लाइन इंटीग्रल अफ भेक्टर बी डट डीएल भेक्टर इज इक्वल टू कति हुनु पर्यो म्यू नट टाइम्स करेन्ट इन्क्लोज्ड बाइ द लूप त हाम्रो म्यू नट आई यहाँ यो फर्मुला हो हैन एम्पियर्स ल को प्रिन्सिपल हो अनि यो क्यापिटल आई मा को ठाउँमा हाम्रो कति करेन्ट फ्लो भयो टोटल लूपमा स्मल एन एल आई हैन भने हाम्रो यो बीएल जुन इन्टिग्रेसन आएछ यो इन्टिग्रेसन हामी पहिला नै यहाँ निकालिसकेका छौं सम गरेर हैन यो बीएल इन्टिग्रेसन बीएल को इज इक्वल टु म्यू नट एन एल आई आयो हाम्रो हैन यहाँबाट एल क्यान्सल हुन्छ बी इज इक्वल टु म्यू नट एन आई कति आयो बी इज इक्वल टु म्यू नट एन आई आयो भनेपछि यो हाम्रो एक्सप्रेसन त्यो बायोट लबाट पनि निकाल्दाखेरि सोलेनोइडको लागि यति नै आएको थियो म्यू नट एन आई हैन अब सिन्स बी अल्फा एन आई भनिरहेछ भने
सो स्ट्रङ्गल फिल्ड क्यान बी अब्टेन फर प्याक्ड एन्ड मोर करेन्ट। यो एक्सप्रेसनलाई हेर्दाखेरि हाम्रो यो त म्यु नट कन्स्टेन्ट हो, अनि एन भनेको टर्न डेन्सिटी हो, अनि करेन्ट भनेको के हो, आई भनेको के हो, करेन्ट हो भने यो कन्स्टेन्टलाई हटाउँदाखेरि यहाँ प्रोपोर्सनलको साइन आउँछ, अल्फा आउँछ होइन भने बी अल्फा एन आई हेरिरहेछ हामीले भनेपछि हाम्रो करेन्टको क्वान्टिटी जति बढ्छ अनि एनको भ्यालु पनि जति बढ्छ भने हाम्रो के हुन्छ म्याग्नेटिक फिल्ड त्यति नै स्ट्रङ्गर हुँदै जान्छ।